हरेक श्रृङ्खला जस्तै नेपालको मेचीडेही महाकालीमा स्थित शिवालयहरू यहाँहरूले पक्कै पनि दर्शन गरिरहनु भएको छ। त्यसै सिलसिलामा आज हामी विशेष नेपालको राजधानी काठमाडौँ महानगरपालिकामा स्थित छौँ। बागमती नदीको किनारमा स्थित लाखौँ करोडौँ भक्तजनहरूको आस्थाको प्रतीक नेपाललाई विश्वभरि नै चिनाउने श्री पशुपतिनाथ मन्दिरको प्राङ्गणमा आज हामी प्रवेश गरेका छौँ र हाम्रो सौभाग्य यस्तो महान तीर्थस्थल नेपालको सबैभन्दा पवित्र स्थलको रूपमा गायन भएको यो स्थानमा आज हामी आइपुगेका छौँ। तसर्थ यहाँहरूलाई हामी घर बसी बसी आज देवको देव महादेव श्री पशुपतिनाथ भोले बाबाको दर्शन गराउनेछौँ र यहाँभित्र हामीले छायाङ्कन गर्न त प्रतिबन्ध छ, फेरि पनि जति हुन सक्छ आज हामी यहाँहरूलाई सम्पूर्ण पशुपतिनाथको प्राङ्गणको दर्शन गराउनेछौँ। आउनुहोस्, हामी भित्र प्रवेश गर्नेछौँ। यहाँहरू घर बसी बसी नै यसको लाभ लिनुहुनेछ, आनन्द लिनुहुनेछ। आउनुहोस्। डाक्टर घनश्याम खतिवडाज्यू, पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक। विशेष श्री पशुपतिनाथ मन्दिरको स्थापना कालको बारेमा छोटकरीमा यहाँले भन्नुहोस्। देवादिदेव महादेव जो स्वयं अनादि हुनुहुन्छ र अनादिकालदेखि नेपाल मुलुक पनि थियो। जब नेपाल मुलुक अनादिकालदेखि थियो भने जहाँ अनादि समयदेखि नै भगवानको निवास रहेको छ, जो महाज्योतिर्लिङ्गको रूपमा विराजमान हुनुहुन्छ। नेपाल अधिराज्यभित्रको राजधानी काठमाडौँको बागमती तीरमा अत्यन्त पावन तटमा महाज्योतिर्लिङ्गको उपस्थिति भएको विषय चाहिँ स्थापना यही नै समय, यही काल हो भनेर भन्न सकिँदैन। मात्रै मन्दिर निर्माणको समयलाई मात्रै लिने हो भने हामीले लिच्छवीकालीन समयमा मन्दिर निर्माण भएको हो। विश्वमा प्रसिद्ध यो पशुपतिनाथ मन्दिरको अरू कुन त्यस्ता विशेषताहरू छन् जुन हामीले आज जान्नै पर्ने रहेको छ? कुन त्यस्तो विशेषताहरू रहेका छन्? यस्ता महादेवको विषयमा जान्नुपर्ने विषयता अनन्त छन्, धेरै छन्, त्यसको वर्णन गरेर साध्य नै छैन। तर यो सृष्टि स्थिति प्रलयका विषयहरू संसारमा जसरी परिचक्रमा चलेका छन्, यो सृष्टिको सुरुवातदेखि यो सृष्टि चलुन्जेलसम्मका क्रममा उहाँ संहारकर्ता पनि हुनुहुन्छ, पालनकर्ता पनि हुनुहुन्छ, सृष्टिकर्ता पनि हुनुहुन्छ, ब्रह्मा पनि हुनुहुन्छ, विष्णु पनि हुनुहुन्छ, महेश्वरको स्वरूपमा हुनुहुन्छ र उहाँ ज्योतिर्लिङ्गको रूपमा रहेर यो भूमिलाई बढीभन्दा बढी पावन बनाइरहनु भएको छ। त्यस्ता देवादिदेवको विषयमा हामीले जति बोले पनि, जति शब्द खर्च गरे पनि कम हुन्छ र तर भगवान पशुपतिनाथको मन्दिर जहाँ विराजमान रहेको छ, मूर्ति जहाँ विराजमान रहेको छ, नेपाल अधिराज्यका सम्पूर्ण कुना कप्टेराहरूसम्म पनि शिवलिङ्गका रूपमा प्रतीकात्मक रूपमा स्थापना भएका मन्दिरहरू छन्। भगवान पशुपतिनाथकै अंश सम्पूर्ण पशुहरूका मालिक हुनुभएको हुनाले, पशुहरूको पति हुनुभएको हुनाले उहाँ सम्पूर्ण रूपमा सत्युजात, तत्पुरुष, वामदेव, ईशान गरेर चतुर्मुख त उहाँको रहेको छ। सँगसँगै पञ्चमुखी शिवलिङ्गको रूपमा वर्ल्डमा नै, विश्व ब्रह्माण्डमा नै एउटै मात्र शिवलिङ्ग रहेको विषयलाई हामीले चरितार्थ गर्न सक्छौँ बागमतीको तीरबाट। र चतुर्मुखको, चारमुखको जुन प्रकारको विशेषता रहेको छ, त्यो विशेषता सँगसँगै त्यहाँ अघोरमुख पनि आउँदछ। अघोरमुख शिवको सम्पूर्ण रूपमा रौद्रमुख पनि हो, सम्पूर्ण रूपमा सर्वभक्षी मुख पनि हो र सर्वस्वीकार्य मुख पनि हो। र सर्वस्वीकार्य मुख मात्र नभइकन वामदेव, तत्पुरुष, ईशान मुख लगायतका मुखहरूले जुन प्रकारको प्रतीकात्मकता झल्काएका छन्, ती प्रतीकात्मकताहरू अनुसार महापुराणहरूले, शिवपुराणहरूले, शास्त्रहरूले भगवानका अनगिन्ती वर्णनहरू गरेका छन्, जुन वर्णन हाम्रो जीवन सापेक्ष रहेको छ।
जीवनसँग जोडिन्छन्। जीवनका नैसर्गिक पक्षहरूसँग, जीवनका सांस्कृतिक पक्षहरूसँग, जीवनका सामाजिक पक्षहरूसँग र जीवनको भौगोलिक पक्षसँग पनि यो पक्ष जोडिन्छ। त्यसैले देवता हुनुहुन्छ, जो महाज्योतिर्लिङ्ग हुनुहुन्छ र हामी छौँ। महाज्योतिर्लिङ्ग हुनुहुन्छ नेपाल मुलुक छ। महाज्योतिर्लिङ्ग हुनुहुन्छ सम्पूर्ण प्राणीहरू चराचर जगतका चल्न पाएका छन्, खेल्न पाएका छन्, अनेक प्रकारका लीलाहरू गर्न पाएका छन्। तिनी लीलाहरूको एउटा विचित्र स्वरूप नै भगवान् शिवले पशुपतिको रूपमा यस स्थानमा विराजमान गराएर आफूबाट सबैमा चरितार्थ गर्नुभएको छ भनेर हामी भन्न सक्छौँ। विशेष गरेर भक्तजनहरूले भारत भूमिमा, भारतवर्षमा 4 धामको यात्राहरू गर्ने गरेका छन्। तर 4 धामको यात्रा गरिसकेपछि पनि यदि उहाँहरू पशुपति पाल्नु भएन र पशुपतिनाथको दर्शन गर्नु भएन भने त्यसलाई एउटा सिद्धि मानिँदैन। यसको के रहस्य हो? सबभन्दा सृष्टिको प्रक्रम नै सबै कुरा भगवान् शिवमा आएर समाहित हुन्छ। शिव केवल ओम भनिन्छ। संसारमा केही छ त शिव मात्रै छ। संसारमा सत्य पनि शिव हो, सुन्दर पनि शिव हो, शिव पनि शिव हो। शिव भनेको कल्याण हो। कल्याण प्रदाता स्वयं पशुपतिनाथ हुनुहुन्छ। संसारमा उपस्थित भइसके जति कृत्यहरू गरिन्छन्, जति कामहरू गरिन्छन्, जति कर्महरू गरिन्छन्, ती सबै कर्महरू भगवान् शिवमा समर्पित हुनुपर्दछ। अब यसो भन्ने बित्तिकै संसारभरका सबै व्यक्तिहरू, सबै प्राणीहरू भगवान् शिव जहाँ रहनु भएको छ त्यहीँ आइपुग्न पनि पाउँदैनन्। उहाँका स्वरूपहरू अनगिन्ती रूपमा अनेकानेक स्थानहरूमा रहेका छन्। तत्त स्थानमा गएर दर्शन गरिने हो। दर्शन गरिसकेपछि त्यसको पूर्णताको स्वरूपमा चाहिँ भगवान् पशुपतिनाथको दर्शन गरिसकेपछि सबै कर्महरू पूर्ण हुन्छन् भनेर हाम्रा शास्त्रहरूले पढाएर बताएका छन्। त्यो शिव महापुराणले पनि बताएको विषय हो, श्रीमद् भागवत पुराणले पनि बताएको विषय हो र हामीले दैनिक जीवनमा पनि चलिआएर चलाइएको परम्पराको विषय पनि हो। त्यसले गर्दा अन्य क्षेत्रीय कृतम पापम पाशुपत क्षेत्रीय विनश्यति भनिन्छ। अन्य क्षेत्रहरूमा केही पापहरू गरिएको छ भने पनि यो क्षेत्रमा आएर दर्शन गरियो भने यहाँ आएर सम्पूर्ण पापहरू विनाश हुन्छन्। तर यो क्षेत्रमा गरिएका पाप चाहिँ अन्यत्र गएर कहीँ पनि विनाश गर्न सकिँदैन। त्यस्तो शक्तिशाली ठाउँ कहीँ पनि छैन। त्यस कारणले गर्दा जब पाशुपत क्षेत्रमा हामी प्रवेश गर्छौँ, यहाँ पापका शब्दहरू, पापका क्रमहरू, पापका कर्महरू गरिनु हुँदैन। यही पाप गरियो भने अन्यत्र गएर त्यसलाई निवारण गर्न सक्ने ठाउँ कहीँ पनि छैन संसारमा। त्यसैले पनि सबै पापहरू एकै ठाउँमा भस्मीभूत पार्ने स्वयं भगवानको अघोर स्वरूप, तत्पुरुष स्वरूप, वामन स्वरूप, ईशान स्वरूप भएको कारणले गर्दा सबै नै आएर भगवान् पशुपतिनाथमा समाहित हुने प्रक्रिया र परम्परा रहेको हो। जसरी जन्म एउटा सत्य हो, त्यसै गरी मृत्यु पनि सत्य हो। र हामीले जब शरीर छोड्दाखेरि एउटा हरेक मानवको चाहिँ एउटा भित्र इच्छा अथवा मनोकामना रहेको हुन्छ कि मेरो अन्तिम परिक्रमा पशुपतिको आर्यघाटमा होस् भनेर। के कारणले होला त्यस्तो? सबैजनाले एउटा इच्छा प्रकट गरिरहेका हुन्छ। गुहेश्वरी समान पीठ, शक्तिपीठ यो संसार भुवनमा कहीँ पनि छैन। पशुपति समान लिङ्ग संसारमा कहीँ पनि रहेको छैन। बागमती समान पवित्र नदी संसारमा कहीँ पनि छैन। भनेपछि संसारमा यो भुवन मण्डलमा नै यी 3 चिज त कहीँ पनि छैनन् भने छन् त यहीँ आर्यघाटमा रहेका छन्, आर्यघाटको तटमा रहेका छन्। त्यस कारणले गर्दा यो आर्यघाटको तट भनेको त्रिवेणी तीर्थ पनि हो। यो आर्यघाटको तट भनेको 9वटा घाटको सङ्गम तीर्थ पनि हो। यो आर्यघाटको तट भनेको चाहिँ 11 रुद्रको सङ्गम स्थल पनि रहेको छ। यो आर्यघाट तीर्थमा भगवान् शिवका अनेकानेक स्वरूपहरू सबै यहीँ विद्यमान भएको अवस्थामा रहेका छन्। यो आर्यघाटसँग जोडिएका घाटहरू, यहाँका परम्पराहरू, रीतिरिवाजहरू सबै 9को संयोगमा रहेका छन्। 9वटा घाट, 9वटा तीर्थ, 9वटा चाहिँ गल्लीहरू, 9वटा कुवाहरू, 9वटा कुण्ड, नव ईश्वरी, नव भैरव, नव गणेशका रूपमा, नव शिवलिङ्गका रूपमा अनेक जति पनि संसारमा रहेका देवदेवताहरूको अवस्थिति छ, ती सबै देवीदेवताहरूको अवस्थिति यहाँ रहेको छ। यति मात्र होइन कि यो नेपाल भूमि चाहिँ सर्वधर्म समन्वयात्मक भूमि हो भन्ने कुरा पनि भगवान् शिवजीबाट हामीले सन्देश प्राप्त गर्न सक्दछौँ। बुद्ध पूर्णिमाका दिन भगवान् शिवलाई बुद्धको मुकुट पहिराइन्छ। जनै पूर्णिमाका दिन भगवान् शिवलाई जनै लगाइन्छ। जुन हाम्रा पर्वहरू छन् 365 दिनमा झन्डै 374वटा पर्वहरू पर्न आउँछन्। त्यो 365 दिनमा 374वटा पर्व भने झन्डै 400 भन्दा बढी पूजा परम्पराहरू पनि भगवान्प्रति कहीँ भोगको रूपमा, कहीँ सामान्य पूजाको रूपमा, कहीँ स्मरणको रूपमा, कहीँ ध्यानका रूपमा व्यक्त हुने गर्दछन्। एउटा यति धेरै ठुलो महिमा भएको महाज्योतिर्लिङ्गको स्वरूप
जुन द्वादश ज्योतिर्लिङ्गहरूमध्येको पहिलो ज्योतिर्लिङ्ग हो, जसले शिव सर्किट निर्माण गर्नको निमित्त तत्त स्थानहरूमा ज्योतिर्लिङ्ग स्थापना गरेको अवस्था पनि छ र ती सबै भगवान् शिवकै अङ्गका रूपमा रहेका कारणले पनि यो क्षेत्रको महत्ता चाहिँ संसारभरमा सबैभन्दा बढी, सबैभन्दा आकर्षण र मान्छेको अन्तिम इच्छा पनि मान्छेको शरीरसँग, अघि मैले भने नि 9को संयुक्त मान्छेको शरीरसँग पनि छ। हाम्रै शरीरमा 9वटा प्वालहरू छन्, 9वटा द्वारहरू छन् भित्र, 9वटा गल्लीहरू छन्, 9को संयोग मात्रै छ यहाँभित्र पनि जति छ। किनभने मान्छेको जीवन सापेक्ष किसिमले यहाँको यो देवस्थलहरूको निर्माण, यहाँको वास्तुकलाको निर्माण, यहाँका मन्दिरहरूको अवस्थिति देखिएको हुनाले 33 कोटी देवी देवताहरूलाई जसरी हामीले आह्वान गर्छौँ, त्यो सबै 33 कोटी देवी देवताहरूको उपस्थिति चाहिँ प्राङ्गणभित्र रहेको छ। र त्यो उपस्थिति रहेको क्षेत्र बागमती तट, बागमती नदी अनि आर्यघाट त्यहीँ रहेको र भस्मेश्वर घाट पनि त्यहीँ रहेको हुनाले भगवान् शिव सान्निध्य प्राप्त गर्नको लागि त्यो सान्निध्यको प्राप्ति अन्तिम इच्छा हुनु अस्वाभाविक होइन, स्वाभाविक हो। यति धेरै यहाँलाई ज्ञानको जानकारी छ, साधनाको मार्गमा हिँडिरहनु भएको छ। यहाँको वस्त्र एउटा साधकको वस्त्र, रुद्राक्षको माला छ। नारी समुदायलाई यहाँले के एउटा सूचना दिन चाहनुहुन्छ यो यस्तो मार्गमा हिँड्ने नहिँड्ने, यहाँको एउटा व्यक्तिगत अनुभव? हजुर, यो रुद्राक्ष भनेको चाहिँ एउटा अब शिवजीको आँसुबाट नै निक्लेको भनौँ न, यो रुखबाट निक्लेको शिवजीको एउटा गहना पनि हो कि यो गहना। अब शिवजीकै उसमा ल्याउँदाखेरि हामीले शाब्दिक आहारमा जान्छ कि अब यो लगाएपछि हामीलाई यताउति हिँड्न मन लाग्दैन, यताउति अब जे पाए त्यो कसैलाई चित्त दुखाउन मन लाग्दैन, भनौँ न पवित्र हुन्छ नि त यो। अनि कसैको आत्मालाई केही भनिहाल्न मन लाग्दैन कि अब केही खान त्यो अब भक्ष्य कुराहरू हुन्छ नि त, मांस मदिराहरू, त्यस्तोतिर नि मन जाँदैन, सात्विक आहारमा जान्छ कि यस्तो लगाएपछि चाहिँ। अनि त्यस्तो परमात्माको त्यो सत्व गुणले नै तानिरहेको हुन्छ। अनि सत्व गुण भने चाहिँ कस्तो भने अब हामीले कर्म गरिरहेछौँ होइन, अब त्यो कर्ममा पनि आसक्ति छोडेर गरेको कर्ममा चाहिँ हामीलाई निष्काम भएपछि अनि आत्मा तत्त्व, चित स्वरूप, श्वास स्वरूप, आनन्द स्वरूपको अनुभूति हुन्छ। अनि यो शरीरको त भानै हुँदैन कि। जन्म र मृत्यु यो बीचको भागलाई हामीले जीवन भन्ने गर्दछौँ र यही जीवनमा हामीले दुःख र सुखको भोगाइ भोग्ने गर्दछौँ। तर मनुष्यको एउटा अन्तिम अर्थात् परम लक्ष्य भनेको भगवानको सान्निध्यता प्राप्त गर्ने हो। भगवानको सान्निध्यता प्राप्त गराउने क्रममा आज हामीले विशेष श्री पशुपतिनाथको दर्शन गरेका छौँ र यहाँले मेरो पछाडिको दृश्यमा देखिरहनु भएको छ हाम्रो एउटा चलन, हाम्रो एउटा परम्परा र संस्कृति। मानिसको मृत्यु भइसके पश्चात एउटा जुन दाह संस्कारको प्रचलन छ यहाँहरूले देखिरहनु भएको छ र यसै सिलसिलामा आज हामीले विशेष श्री पशुपतिनाथ मन्दिरमा धेरै नै अनुभूति गरेका छौँ। बेलुकाको समयमा यहाँ आरती हुने गर्दछ र संसारभरिका भक्तजनहरू हजारौँ, लाखौँ, करोडौँका रूपमा यहाँ आउने गर्दछन्। आगामी श्रृङ्खलाहरूमा यहाँहरूलाई हामी यस्तै विश्व प्रसिद्ध अनेक शिवका मन्दिरहरू दर्शन गराउनेछौँ। यति भन्दै आजको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते, हर हर महादेव। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन भन्ने गरिन्छ पशुपति के दरबार में लंबी कतार है, पशुपति के दरबार में लंबी कतार है, भक्तों की भीड़ बता रही है आज भोलेनाथ का सोमवार है। हजुर, आज सोमवारको दिन यहाँहरू सबैजनालाई हाम्रो शिवालय रहस्य कार्यक्रममा पुनः स्वागत गर्दछौँ। यसरी नै नेपालको कुना कुनामा रहेको शिवालयहरू दर्शन गर्ने क्रममा आज नेपालको राजधानी काठमाडौँ महानगरपालिकामा स्थित श्री पशुपतिनाथ मन्दिरको भर्खरै हामीले दर्शन गरेका छौँ। पशुपतिनाथ नाम नै काफी छ नेपाललाई संसारभरि नै चिनाउने एउटा उत्कृष्ट, सर्वाधिक उत्कृष्ट तीर्थालुहरूको यो धार्मिक स्थलको रूपमा प्रसिद्ध छ। तसर्थ आउनुहोस् श्री पशुपतिनाथ मन्दिरले के कस्ता आध्यात्मिक विचारहरू हामीलाई दिन्छन्, आज हामी यसको बारेमा छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीलाई साथ दिनको लागि आउनुभएको छ वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय दिपा दिदीज्यू,
लगभग 28 वर्षदेखि राजयोग साधना गर्दै ईश्वरीय मार्गमा हिँडिरहनु भएको छ। उहाँबाट आज धेरै कुराको जानकारी हामीले प्राप्त गर्नेछौँ भन्ने आशा रहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति। दिदीज्यू, यहाँको यत्रो लामो समय, झन्डै 3 दशकको अवधिदेखि साथसाथै यहाँको एउटा बाल्यकाल पनि भगवानको खोजीमा धेरै लामो समय यहाँले मेहनत गर्नुभयो, पुरुषार्थ गर्नुभयो। तसर्थ पशुपतिनाथ, जसको हामीले महिमाहरू विगतका श्रृङ्खलाहरूमा देखिरहेका थियौँ, केदारनाथ, सोमनाथ, विश्वनाथ, यी सबै नाथहरूमा पशुपतिनाथ यो शब्द र यसको अन्तर्वस्तुको अर्थ के हुन सक्छ? पशुपतिनाथ हामी भन्ने गर्दछौँ। वास्तवमा पशुपतिनाथ जसको बारेमा हामीले पौराणिक कथाहरूमा सुन्ने गर्दछौँ। कुनै बेलामा भगवान शिवजी वन विहार गर्नको लागि पशु भेषमा मृगस्थली पार्श्वत क्षेत्रमा जानुभएको थियो रे, जुन कारणले गर्दा नै नाम पनि पशुपतिनाथ भनेर राखिदिएको छ। यसो हामी विचार गरौँ, साँच्चै नै पशुपतिनाथ भनेको चाहिँ के होला त? पशु भन्ने बित्तिकै जो परजीवी हुन्छ, पराधीन हुन्छ, परतन्त्रमा रहेको हुन्छ, परवशमा रहन्छ भने उसलाई हामीले पशु भन्ने गर्दछौँ। तर हामी मानिस, जसलाई एउटा सजीव, एउटा चेतनशील प्राणी, विवेकशील प्राणी भनेर भनिन्छ, जसलाई कुन कुराको जानकारी छैन, सबै कुराको जानकारी हुँदाहुँदै पनि कहाँ, कतिखेर, कुन तरिकाले कुन कुराको बसमा रहेको हुन्छ, अधीन भइरहेको हुन्छ, जसको कारणले गर्दा मानव जीवन नै आज एक प्रकारले पाश्विक विकार अर्थात् काम, क्रोध, लोभ, मोह, अहङ्कारको पासोमा परेको छ, जसको कारणले गर्दा यही पाश्विक विकारबाट छुटकारा दिलाउन स्वयं भगवान यस धरामा आइसक्नु भएको छ, जसलाई वास्तवमा पशुपतिनाथ भन्ने गरिन्छ। हजुर, यहाँले भन्नुभयो पशुपतिनाथले हामी सबैजनालाई लिबरेट गर्ने भएको हुनाले हाम्रो जुन मनमा, आत्मामा या बुद्धिमा जुन विकारहरू, यी सबै देख्दाखेरि पशुपतिनाथको हामीले भर्खरै दर्शन पनि गऱ्यौँ। दिदी, प्राय शिवालयमा शिवलिङ्ग देख्छौँ, एकतिर मुख फर्किएको हुन्छ, तर पशुपतिनाथमा पञ्चमुखी शिवलिङ्गको त्यहाँ स्थापना गरिएको रहेछ। भगवान त्यतिकैमा शक्तिशाली हुनुहुन्छ भने त्यो 5वटा मुखको चाहिँ अर्थ अलिकति जान्न मन लाग्यो दिदीजी। बडो सुन्दर प्रश्न यहाँले उठाउनु भएको छ। वास्तवमा पञ्चमुखी शिवलिङ्ग जुन देखाइदिएको छ, आजसम्म हामीले भक्ति, पूजा, पाठ गर्ने क्रममा स्वयं भगवानलाई के भन्ने गर्दछौँ त भन्दा, भित्रै दिलदेखि त्वमेव माता सविता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव सर्वम मम देव देव भनेर स्वयं भगवानलाई सर्व सम्बन्धबाट पनि उहाँलाई हामीले याद गरिरहेका हुन्छौँ। भने जुन 5 मुख देखाइएको छ, हरेक मुखको पनि आफ्नै किसिमको आध्यात्मिक रहस्य त्यसमा लुकेको छ। वास्तवमा जुन 5वटा मुख देखाइएको छ, यसमा पनि आफ्नै किसिमको आध्यात्मिक रहस्य लुकेको छ। जसरी पश्चिम मोहडाबाट जसरी नै हामीले पशुपतिनाथ जसको दर्शन गर्दछौँ, जुन मुखलाई सध्यो जात भनेर भनिन्छ, वास्तवमा सध्यो जात जसलाई एउटा शान्त एवं सौम्य चेहराको रूपमा मानिन्छ, जसमा सम्पूर्ण रूपमा विश्व कल्याणको भाव समाइएको छ। स्वयं परमात्मा पिता हामीलाई पिता बनेर पालना दिनुको प्रतीक रहेको छ सध्यो जात। सत्यताको बोध गराएर हर आत्मालाई उमङ्ग उत्साहमा ल्याउने काम स्वयं भगवान श्री पशुपतिनाथ परमात्मा यस मुखको माध्यमबाट गर्नुहुन्छ। जसरी नै पश्चिम मोहडापछि देखाइन्छ उत्तर,
उत्तरमा विशेष गरेर वामदेव अथवा अर्धनारेश्वर भनेर भनिन्छ स्वयं भगवानलाई। यस समयमा स्वयं परमात्मा आमाको रूपमा हामी सम्पूर्ण आत्माहरूलाई पालना दिँदै हुनुहुन्छ र यो पनि हामीलाई सत्य ज्ञान दिँदै हुनुहुन्छ कि हर एक आत्मामा पुरुष र नारी दुवैमा भएको गुण हुन्छ, जसको कारणले गर्दा सदा सर्वदा विशाल बुद्धि बनेर अलराउन्डर बन्न जरुरी छ है भन्ने यो शिक्षा दिनुको साथसाथै यसले जल समान शीतलतालाई जीवनमा अपनाउनु पर्छ है भन्ने यो पनि सन्देश दिन खोजिएको छ भने यसै गरिकन पूर्वतिर फर्केको मुख जसलाई तत्पुरुष भनेर भनिन्छ र स्वयं परमात्मा यस धरामा आउनु भएर अहिलेको समयमा हामीलाई शिक्षक बनेर पनि शिक्षा दिँदै हुनुहुन्छ। कस्तो किसिमको शिक्षा दिँदै हुनुहुन्छ त भन्दा उहाँले हामीहरूलाई तत्त्व अर्थात् अग्नि वायु जल पृथ्वी आकाश यस 5 तत्त्वमाथि पनि जित पाउन जरुरी छ, अर्थात् पञ्च प्रकृतिमाथि जित पाउनु छ। तब मात्रै हामी पञ्च ज्ञानेन्द्रियमाथि पनि जित पाउन सक्छौँ। जुन आत्माले 5 तत्त्वमाथि र पञ्च ज्ञानेन्द्रियमाथि जित प्राप्त गर्दछ उसलाई माया जित भन्नुको साथसाथै ऊ वायु समान तीव्र वेगले आफ्नो हर कार्यक्षेत्रमा अगाडि बढ्न सक्छ है भनेर यो पनि हामीलाई सँगसँगै शिक्षा दिन खोजिएको छ भने अब हामी लागौँ दक्षिणतिर फर्किएको अघोरमुख। अघोरमुख भन्ने बित्तिकै शिवजीको रौद्र रूप, शिवजीको भयानक रूप भनेर डरलाग्दो रूप भनेर हामीले सुन्ने गर्दछौँ। वास्तवमा समयअनुसार स्वयं परमात्मा पिता हामीलाई धर्मराजको रूपमा पनि पालना दिनुहुन्छ। धर्मराज भन्ने बित्तिकै पनि हामी कता कता डराउँछौँ नै, तर वास्तवमा भन्न खोजिएको कुरा के रहेछ त भन्दा हर समयमा आफूले गरेको जुन कर्म छ त्यस कर्म पश्चातको जुन परिणाम छ त्यस परिणामसँग डर राखेर नै हर कर्ममा अगाडि बढ्नु है। तब बल्ल धर्मराजपुरीको सजायबाट हामी बस्न सक्छौँ र साथसाथै यसले अग्नि समान परिवर्तनको एउटा उदाहरण बन्नु। जसरी कुनै पनि चिज अशुद्ध चिजलाई अग्निमा राखिसकेपछि ट्रान्सफर्म हुन्छ, बस यस्तै प्रकार हामी भित्रको अशुद्ध आचरण गलत सोचलाई पनि बदली गर्दै जानु। यो शिक्षा दिनुको साथसाथै यो 4 मुख पश्चात माथिल्लो भाग माथि फर्केको जुन मुख छ जसलाई ईशान मुख, सुख मुख, 4 मुखको प्रधान मुख र साथमा निराकार मुख पनि भन्ने गरिन्छ। जुन आकाशतर्फ फर्किएकोले आकाश मुख पनि भन्ने गरिन्छ। अब विचार गरौँ निराकार परमात्मा जसको नाम सदा शिव, शिव अर्थात् कल्याणकारी मङ्गलकारी शुभकारी, जो ज्योतिमा बिन्दु स्वरूप हुनुहुन्छ। त्यसैले नै हामी ज्योतिर्लिङ्गम भनेर पुज्ने गर्दछौँ र उहाँ नै सद्गुरुको रूपमा हामीलाई अहिले सद्गतिमा जाने त्यो शिक्षा त्यो मार्ग प्रदर्शन गर्दै हुनुहुन्छ र जुन क्रममा एउटा महामन्त्र पनि दिनुहुन्छ। कस्तो किसिमको महामन्त्र त भन्दा पवित्र बनौँ, योगी बनौँ। सद्गुरुले दिनुभएको यस महामन्त्रलाई यदि हामीले हाम्रो जीवनमा फलो गर्छौँ भने स्वाभाविक रूपमा हाम्रो जीवन सबैको प्यारो बन्न पुग्छ र आकाश समान विशाल बुद्धि बन्ने यो पनि हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। र यही समयमा सद्गुरु परमात्मा यो पनि भन्दै हुनुहुन्छ कि यो संसार एउटा चक्र हो। स्वयं सद्गुरु परमात्मा हामीलाई यो पनि शिक्षा दिँदै हुनुहुन्छ कि यी 4 मुखबाट एक त यो ज्ञान परमात्मा ज्ञान 4 दिशा पूर्व पश्चिम उत्तर दक्षिण फैलिएको छ भने र साथसाथै 4 युगको बारेमा त हामीले सुनेका छौँ, सत्य त्रेता द्वापर कली। र अबको समय भनेको
कलियुगको अन्त, सत्युगको शुभारम्भ हो यसै सङ्गम युग, जसलाई एउटा गुप्त युग, जसलाई परमात्मा मिलनको युग, प्रभु मिलनको युग भनिन्छ। यसै समयमा आउनु भएर हामीलाई त्यो सूक्ष्मते सूक्ष्म ज्ञान दिँदै हुनुहुन्छ, जसबाट हाम्रो जीवन सदाकालको लागि सुख सागरबाट सुखको गिफ्ट दिन त्यो सत्य ज्ञान दिँदै हुनुहुन्छ। शान्ति सागरबाट सदा सर्वदा शान्तमय जीवन बनाउनको लागि त्यो शिक्षा दिँदै हुनुहुन्छ। र स्वयं परमात्मा हामी मानवलाई सम्झाउनको लागि मानवकै तनमा आएर ज्ञान पनि दिँदै हुनुहुन्छ, र जसलाई नै एउटा प्रतीकको रूपमा, बसाहको रूपमा देखाइदिएको छ। पञ्चमुखी शिवलिङ्ग देखाउनुको आध्यात्मिक रहस्य यस प्रकार रहेको छ। दिदी, यो त बुझ्यौँ पशुपतिको शब्दार्थ, भावार्थ, पञ्चमुखी शिवलिङ्गको। तर पशुपति क्षेत्रमा नै अधिकांश हिन्दू धर्मका व्यक्तिहरूले शरीरलाई त्याग गरिसकेपछि मेरो अन्तिम यात्रा चाहिँ पशुपतिको आर्यघाटमा नै होस्, त्यहाँ नै मेरो दाह संस्कार गरियोस् भनेर एउटा भित्री इच्छा आकाङ्क्षा राख्ने गरेका छन्। यसलाई हामीले कसरी बुझ्ने? श्री पशुपतिनाथ परमात्माको काख, गुहेश्वरी माँको काख, बागमती नदीको छेउमा आफ्नो अन्तिम संस्कार होस् भन्ने जो कोही पनि हिन्दू धर्मावलम्बीहरूको चाह रहन्छ नै। तर एकैछिन हामीलाई विचार गर्न योग्य कुरा के रहेको छ त भन्दा, दुनियावी हिसाबले पनि कुनै पनि ठाउँमा पटक पटक जान मन लाग्नुको कारण, कुनै पनि व्यक्तिसँग पटक पटक कुरा गर्न मन लाग्नुको कारण, कसैको कुरा बार बार हामीलाई जच्नुको कारण किन त? भन्दा पक्कै पनि उसले त्यहाँ कुनै न कुनै पोजिटिभ भाइब्रेसन पाइरहेको हुन्छ, कता कता खिच हुन्छ, कुनै न कुनै एउटा पावरफुल भाइब्रेसनले उसलाई खिचिराखेको हुन्छ, जसको कारणले गर्दा त्यो ठाउँ जान मन लाग्ने हुन्छ। त्यही स्थानमा गएर यदि मैले शरीर छोड्नु परिहाल्यो भने तिम्रो अगाडि शरीर छोड्न पाऊँ है भनेर पनि एक आपसमा वाचा गर्ने गर्दछन्। अब यसैबाट हामी विचार गरौँ, भगवानसँग पनि अदृश्य रूपमा हर एक आत्माको धेरैभन्दा धेरै स्नेह, प्यार, आस्था, विश्वास अनि श्रद्धा भाव भएको कारणले गर्दा त्यही गएर शरीर छोड्न पाऊँ भन्ने यो आश राख्नुको साथसाथै एकै शब्दमा भन्नु पर्दा हामीले सुन्दै आइरहेको कुरा भनिन्छ, भले यो शरीरबाट प्राण निक्लिने अवस्था किन नहोस्, त्यो समयमा पनि यदि हाम्रो मुखमा गङ्गाको जल पर्छ भने अनि बल्ल यो तनबाट प्राण छुटोस् भन्ने यो जुन हाम्रो एउटा मान्यता छ, यसलाई सही ढङ्गले बुझ्नुको कारण सायद अधिकांश हिन्दूहरू यो सङ्कल्प राख्ने गर्दछन् कि मेरो अन्तिम संस्कार त्यही होस् भनेर। वास्तवमा यसको पनि बडो गुह्य रहस्य रहेको छ कि भले हाम्रो तनको हिसाबले शरीर छोड्ने अवस्था हुँदाहुँदै पनि गङ्गा जल अर्थात् केवल स्थूल जल मात्र नभइकन ज्ञानको स्मृति हाम्रो मनमा छ भने, किनकि जे सोच्दछौँ त्यही अनुसार हाम्रो मनको स्थिति हुने हो। भनिन्छ नि अन्तमति सो गति भनेर। यो अर्थमा पक्कै पनि अन्तिम संस्कार आर्यघाटमै होस् भन्ने चाहना राख्ने गरिन्छ। दिदी, शरीरकै कुरा गर्दाखेरि पशुपतिमा पनि अर्को क्रियाकलाप हामीले देख्छौँ, विशेष गरेर त शिवरात्रिको बेलामा, जुन चाहिँ हिन्दू धर्मको एउटा महान चाडकै रूपमा नै यो प्रसिद्ध छ। साधु सन्तहरू विभिन्न ठाउँबाट ठुला ठुला महामण्डलेश्वरहरू पनि आउँछन्, तपस्वीहरू आउँछन्, लगभग निर्वस्त्र नै रहेर शरीरभरि विभूति या खरानी दलेर चाहिँ त्यहाँ नृत्य गर्ने, भिक्षा माग्दै हिँड्ने त्यस्ता गतिविधि देख्छौँ। यसले कस्तो सन्देश समाजमा दिइरहेको हुन्छ? यसमा हामी 3 पोइन्ट्समा हामी जानेछौँ। साधु भन्ने बित्तिकै जसले साधना गर्दछ, के को लागि साधना? परमात्मा मिलनको लागि। साधना गर्ने क्रममा परमात्मा पिताले के भन्नुभएको छ? हे मनुष्य आत्मा, परमात्मा विदेही, विचित्र अनि अशरीरी अयोनिज अभोक्ता हुनुभएको कारणले
यदि मलाई याद गर्नु छ भने अशरीरी बनेर विदेही बनेर याद गर्नु है भन्ने क्रममा मानिसहरूले के बुझिदिए त भन्दा यो शरीर रूपी वस्त्रको भानलाई चाहिँ छोड है, आफूलाई आत्मबिन्दु सम्झ अनि बल्ल परमात्मा बिन्दुसँग सम्बन्ध जोड्न सकिन्छ भन्ने क्रममा मानिसहरूले बुझिदिए। निर्वस्त्र भएपछि अनि बल्ल परमात्मा पिताको याद गर्न सकिन्छ। शङ्करजीलाई पनि निर्वस्त्रै देखाइदियो नि। र साथसाथै रह्यो कुरा विभूति लगाउने, खरानी घस्ने, यसलाई हामी आफै बुझेर हेरौँ। हामीले परम्परादेखि भाँडा सफा गर्दाखेरि पनि खरानीको प्रयोग गर्छौँ। पहिला पहिला नुहाउने बेलामा या कपडा धुलाइ गर्दाखेरि पनि त्यसको प्रयोग गरिन्छ। एक प्रकारले भन्नुपर्दा यसले पनि एउटा एन्टिबायोटिककै काम गरिदिन्छ, सेनिटाइजरकै काम गरिदिन्छ। एलर्जी नहोस् भनेर लगाइन्छ, औषधिको रूपमा प्रयोग गर्ने साधन हो खरानी भनेको। बाँकी शिवजीलाई मनपर्छ भन्न थालियो। के मनपर्छ भन्न खोजिएको हो त भन्दा यो शरीर 5 तत्त्व मिलेर बनेको छ। भोलिको दिनमा 5 तत्त्वमा पुनः विलीन भएर जान्छ। यो आँखाले देखेको जे जति पनि चिजहरू छन् सबै विनाशी हुन्, भोलिको दिनमा खरानी नै भएर जान्छ। त्यसैले यो स्मृतिमा सदैव रहन्छ भने यो देहबाट, यो देहको सम्बन्धबाट अनि यो पुरानो दुनियाँ, पुरानो स्वभाव संस्कारबाट सदाकालको लागि वैराग्य ल्याउन सकिन्छ। तब मात्रै परमात्मासँग हाम्रो सम्बन्ध सदाकालको लागि सान्निध्य हुन जान्छ है, यो भन्न खोजिएको। तर आज यसको शाब्दिक अर्थलाई नबुझ्नुको कारणले केवल बाहिरबाट विभूति घसेर निर्वस्त्र रहेर साधनामा लागिरहेका छन्। जुन पाउनु पर्ने सच्चा सुख शान्ति हो त्यसबाट चाहिँ अनभिज्ञ नै छन्। परमात्मा मिलनबाट चाहिँ टाढा नै भइरहेका छन्। अवश्य पनि दिदी, हरेक श्रृङ्खलामा हामीले विशेष गरेर एउटै मात्रै सारमा यो शिवालय रहस्यको उद्देश्य लिइरहेका छौँ कि स्थूलताबाट सूक्ष्मतर्फतिर। हस्त दिदी, आजको लागि यहाँको सुखद उपस्थिति यहाँले हामीसँग दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै नमस्कार। ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देख्नुभयो पशुपतिनाथ मन्दिरमा कस्ता कस्ता गतिविधिहरू हामीले देखेका थियौँ र त्यसको भावार्थ, त्यसको आध्यात्मिक निचोड या उद्घाटन भनौँ, कसरी हामीले त्यो परम्परादेखि मनाइरहेको चिजहरूको वास्तविक अर्थ रहेछ, भगवानले दिनुभएको सन्देश के थियो, हामीले जानी नजानिकन त्यसलाई के अर्थले, के रीतिले मनाउँदै या अपनाउँदै आइरहेका थियौँ। यस्ता विकृतिहरू, यस्ता नराम्रा खराब चिजहरूलाई अवश्य पनि आजदेखि हामीले त्याग्नेछौँ र सच्चा एउटा भक्त भएर, ज्ञानी तु आत्मा भएर भगवानको सान्निध्यता प्राप्त गर्नेछौँ। यति भन्दै आगामी श्रृङ्खलामा फेरि भेटौँला। आजको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम नमः शिवाय।